नेपाल को वर्तमान संविधान ने जेठ 15 गते वार्षिक बजेट ल्याउने भनेर भनेको छ। अब कुनै पनि चाहिँ वार्षिक बजेट आगामी आर्थिक वर्ष को लागि ल्याउने फुल फ्लेज वार्षिक बजेट को लागि चाहिँ नि विश्वास को मत प्राप्त गरेको सरकारले चाहिँ नि ल्याउनु पर्छ। फुल फ्लेज बजेट को लागि विश्वास को मत प्राप्त गरेको सरकारले नै ल्याउनु उचित हुन्छ। त्यसकारण चाहिँ नि वर्तमान सरकारले पनि चाहिँ नि अब अहिले यो त एक हिसाबले चाहिँ नि अलिकति अनिश्चितता नै छ। 30 दिन भित्र चाहिँ नि राष्ट्रपतिले चाहिँ विश्वास को मत प्राप्त गर्नु संविधान अनुरूप 30 दिन भित्र विश्वास को मत प्राप्त गर्नुपर्ने चाहिँ वर्तमान सरकारले बाध्यता छ। त्यसकारण चाँडै नै यसले विश्वास को मत प्राप्त गरेर चाहिँ नि फुल फ्लेज्ड बजेट को घोषणा गर्नु चाहिँ नि उचित हुन्थ्यो। अब विश्वास को मत नलिकन चाहिँ नि अब तपाईको चाहिँ नि आगामी आर्थिक वर्ष को लागि चाहिँ नि पूर्णतया चाहिँ नि पूर्ण नियमित बजेट पेश गर्नु चाहिँ नि मलाई मेरो विचारमा उचित हुँदैन। किनभने चाहिँ नि आखिर अब यो विधिपूर्वक नै अब प्री बजेट बजेट भन्दा पूर्व बजेट को चाहिँ बारेमा छलफल पनि गर्ने हुनु जरुरी छ। संसदमा फेरि चाहिँ नि राष्ट्रपति को चाहिँ नि नीति कार्यक्रम भाषण हुनुपर्छ, त्यसलाई समर्थन स्वरूप धन्यवाद ज्ञापन हुनुपर्छ, त्यसको आधारमा संसदमा पेश गरेर छलफल गरेपछि निर्णय गर्ने हो। त्यो चाहिँ नि अहिले त्यस्तो अवस्था चाहिँ नि अहिले छैन। त्यसकारण चाहिँ नि अब यस अवस्थामा मेरो विचारमा उचित हुन्थ्यो किन विश्वासको मत प्राप्त गरेर नै घोषणा गरे भए उचित हुन्थ्यो। अब त्यो त्यसको अभावमा त्यो हुन नसकेको अवस्थामा चाहिँ नि के विश्वासको मत प्राप्त नलिकन चाहिँ नि बजेट चाहिँ 15 गते नै बजेट पेश गर्नुपर्ने अवस्था आयो भने चाहिँ नि त्यस वक्तमा चाहिँ नि संसारका विभिन्न मुलुकहरूमा पनि चाहिँ नि नेपालकै पहिले पनि अब चाहिँ नि एउटा त्यो उदाहरण पनि छ के भने अन्तरिम बजेट मात्रै पेश गर्ने, अन्तरिम बजेट काम चलाऊ बजेट पेश गर्ने, किनभने निश्चित चाहिँ नि तपाईँको चाहिँ नि अब कुनै पनि तपाईँको राजस्व सम्बन्धी करका दरहरू तलमाथि गर्ने पनि होइन, अनि चाहिँ नि कार्यक्रमहरू पनि तलमाथि गर्ने होइन, चालु कार्यक्रमहरूलाई चाहिँ नि निरन्तरता दिने र सञ्चित रकमबाट राजस्वबाट चाहिँ सञ्चित चाहिँ नि राष्ट्रिय ढुकुटीबाट चाहिँ नि यतिसम्म चाहिँ नि खर्च गर्न सकिन्छ भनेर चाहिँ नि अब गर्न सकिन्छ नियमित मात्रै। अनि पछि जो चाहिँ नि फुल फ्लेज सरकार हुन्छ विश्वासको मत प्राप्त गरेको सरकार आउँछ, खास गरेर नयाँ चाहिँ नि आर्थिक वर्षभन्दा अगाडि, अनि त्यसले फुल फ्लेज्ड बजेट जो हुन्छ अब यही सरकारले चाहिँ नि अब भोलि चाहिँ नि विश्वासको मत प्राप्त गर्यो भने यही सरकारले पेश गर्न पनि सक्छ, अर्को सरकारले चाहिँ नि फुल फ्लेज्ड बजेट नयाँ आर्थिक वर्षभन्दा अगाडि चाहिँ नि अब त्यसले पेश गर्न सक्छ।